आजको भिडियो हैन थोरै फर्मल हुनेवाला छ हैन। सबैलाई थाहा छ कि मङ्सिर आउन लागिसक्यो। मङ्सिर महिना मतलब बिहाको महिना हैन। हाम्रो नेपाली कल्चरमा हैन लाइक मङ्सिर आयो भनेपछि हैन बिहे गर्ने हत्तपत्त हुन्छ के सबैलाई। सो मङ्सिर महिनामा हैन लाइक तपाईको दाइको, भाइको, दिदीको, बहिनीको के थाहा तपाईको आफ्नै हैन बिहा हुँदैछ होला, नभए कसैको बिहामा तपाई प्रिपरेसन गर्दै हुनुहुन्छ होला हैन। सो यो बिहामा लाउने भनेको हैन दुईटा अप्सन हुन्छ हैन, कि त दाउरा सुरुवाल हैन, कि त सुट प्यान्ट हैन, कोट प्यान्ट हैन। सो दाउरा सुरुवाल लाउनलाई ठिकै छ हैन। जसले कोट प्यान्ट लाउने सोच्दै हुनुहुन्छ नि, कोट प्यान्ट लाउँदाखेरि हैन लाइक पराय मान्छेको फर्स्ट टाइम कोट प्यान्ट हुन्छ कि हाम्रो नेपालमा हैन। मैले पहिला नै भनिसकेको छु त्यति धेरै कोट प्यान्ट हैन युज टु छैन के, मान्छेले त्यति धेरै लाउँदैन हैन। सो के हुन्छ भनेपछि हैन मङ्सिर महिना हुन्छ, कसैको बिहे हुन्छ हैन, हत्तपत्त मान्छेले कोट सिलाउन कोसिस गर्छ। कोट हैन अरु चीज भन्दा महँगो पर्छ कि लाइक तपाईको मिनिमम 8000 देखि हैन म्याक्सिमम 15000 20000 सम्म एउटा कोटलाई पर्छ के, कोट प्यान्टलाई हैन। सो त्यति महँगो चीजमा खर्च गर्दाखेरि हैन मान्छेले हैन लाइक केही आइडिया नै हुँदैन के कस्तो गराउने, लाइक पकेट कस्तो राख्ने, भित्रको बटन कस्तो राख्ने, के राख्ने त्यति धेरै आइडिया छैन के मान्छेले नेपालमा हैन। लाइक तपाईले अब आउने दिनमा हैन एउटा कोट सिलाउने, एउटा सुट प्यान्ट, राम्रो सुट प्यान्ट सिलाउने आफ्नो लागि एउटा प्लान गर्दै हुनुहुन्थ्यो, सोच्दै हुनुहुन्थ्यो भनेपछि आजको भिडियो तपाईलाई एकदमै हेल्पफुल हुनेछ हैन। आजको भिडियोमा हामी कुरा गर्ने छौं हैन 5 गोल्डन रुल्स फर बाइङ योर फर्स्ट सुट हैन। सो हामी नेपाली दाजुभाइहरुलाई हैन कोट सिलाउँदाखेरि के चीज चाहिँ कस्तो गराउनु पर्छ, कसरी सिलाउनु पर्छ, के चीज थप्नु पर्छ त्यति धेरै आइडिया छैन के। सो तपाईलाई पनि हैन त्यति धेरै आइडिया छैन म कोट कसरी सिलाम, कुन कलरको सिलाम, कस्तो सिलाम भन्ने आइडिया छैन भनेपछि हैन भिडियो लास्टसम्म हेर्नु होला हैन, तपाईलाई एकदमै हेल्पफुल हुनेछ हैन। एन्ड तपाई आफ्नो स्टाइल, तपाईको एपियरेन्स, तपाईको हैन पर्सनालिटी अलिकति एबोभ लान चाहनुहुन्छ, लेभल अप गर्न चाहनुहुन्छ भनेपछि हैन तल हाम्रो च्यानललाई हैन सब्स्क्राइब गर्नु होला। मैले फेसन, स्टाइल र पर्सनालिटी डेभलपमेन्टको बारेमा भिन्न भिडियोहरु हालेर आउँछु हैन, जुन तपाईलाई एकदमै मन पर्ने होला छ हैन। अनि साइडको नोटिफिकेसन बेल पनि अन गरिदिनु होला ताकि जुन पनि भिडियो मैले हालौँ हैन सबभन्दा अगाडि तपाई उनी आओस्। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स जम्प इन्टु द भिडियो। सो फर्स्ट गोल्डन रुल फर बाइङ योर फर्स्ट सुट हैन गाइस, सबभन्दा ठुलो प्रब्लम भनेको कलर्स हो के। लाइक धेरै मान्छेले के हुन्छ भने कोट सिलाउनु छ हतार भनेर टेलरवालाले जुन कलर भन्यो, साथीहरूले जुन कलर भन्यो त्यही कोट घाँच सिलाइदिहाल्नुहुन्छ। एन्ड मोस्ट अफ द नेपाली मान्छेको फर्स्ट कोट हैन जहिले पनि ब्ल्याक हुन्छ कि मैले ख्याल गरिरहेको हुन्छु हैन। ब्ल्याक कोट चाहिँ नसिलाउनुहोस् के। सबभन्दा तपाईको पहिलो कोट छ भनेपछि हैन फर्स्ट कोट छ भनेपछि ब्ल्याकमा चाहिँ अलिकति एभोइड नै गर्नुहोस् के। तपाईको पहिलो कोट जहिले पनि हैन नेभी ब्लू हुनुपर्छ, लाइक मैले जस्तो लगाइरहेको छु हैन नेभी ब्लू हुनुपर्छ अथवा ग्रे हुनुपर्छ, डार्क ग्रे होस् चाहे लाइट ग्रे होस् हैन। त्यो दुईटा कोट छ अथवा लगाइसक्नु छ भनेपछि बल्ल तपाईँ ब्ल्याकमा जान सक्नुहुन्छ हैन। नेभी ब्लूमा पनि धेरै मान्छेले के गल्ती गरिरहेको हुन्छ भनेपछि नेभी ब्लू र ब्लूमा कन्फ्युज भइरहेको हुन्छ। अब टेलर हुन जान्छ हैन यस्तो कपडा नेभी ब्लूमा सिलाउनु छ भने उसले ब्लू देखाइन्छ, मान्छेले त्यही सिलाइदिरहेको हुन्छ कि यो हो नेभी ब्लू यो हो ब्लू हैन। दुईटामा कन्फ्युज चाहिँ नहुनुस् के तपाईँ हैन। नेभी ब्लू र ब्लूमा हैन लाइक अलवेज चुज फर नेभी ब्लू के। एन्ड सेकेन्ड अप्सन भनेको ग्रे हुन्छ हैन, तपाईँ डार्क ग्रे पनि जान सक्नुहुन्छ र लाइट ग्रे पनि जान सक्नुहुन्छ हैन। दुईटा पनि एकदम राम्रो देखिन्छ हैन। त्यो दुईटा कलर चुज गर्नुभयो भनेपछि हैन तपाईको सुट जुन पहिलो सुट हुन्छ नि त्यसमा तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्छ, त्यति इम्प्यारेस फिल गर्नु पर्दैन। एन्ड त्यसपछि हैन तपाईले धेरै सुटहरु लगाइसक्नु छ, तपाईले पराय सुटहरु लगाउनुहुन्छ भने त्यो पछि तपाईँ हैन आउट अफ द बक्स जान सक्नुहुन्छ कि लाइक डिफ्रेन्ट कलर हैन ब्राइट कलरमा जान सक्नुहुन्छ, प्याटर्न वाला सुटमा जान सक्नुहुन्छ, चेक वाला सुटमा जान सक्नुहुन्छ। त्यसपछि बल्ल भिन्न ट्राई गर्न सक्नुहुन्छ। बट तपाईसँग सुटै छैन, अहिलेसम्म लगाउनु भएको छैन, एकदमै रेयर लगाउनुहुन्छ भनेपछि तपाईको बेसिक सुट जुन हुन्छ नि नेभी ब्लू, डार्क ग्रे अर लाइट ग्रे हैन त्यसपछि बल्ल तपाईको ब्ल्याक यिनीहरु सुटहरु लिनुस् हैन। यो सुटहरु भएपछि बल्ल तपाई अरु सुटहरुमा जम्प गर्नु होला के। सो द सेकेन्ड गोल्डन रुल्स फर बाइङ योर फर्स्ट सुट हैन गाइस, त्यसमा बटन तपाईले हैन बटन कस्तो लगाउने कन्फ्युज हुन्छ के। तपाईको त थाहै पनि हुन्न होला नि, टेलरले जस्तो राख्दियो त्यहीमा तपाई एडजस्ट भइहाल्नुहुन्छ नि। बट खास गरी बटन्सहरु हैन 3 टाइप्सको हुन्छन् हैन, एउटा सिंगल बटन, अर्को डबल बटन र अर्को 3 बटन्स हैन। लाइक 3 बटन्स एकदमै पुरानो भइसक्यो हैन। तपाईको आफ्नो बुवाहरुको अलि ठुलठुलो मान्छेहरुको कोट हेर्नु भने त्यसमा हेर्नु होला 3टा बटन हुन्छ हैन। यहाँ यो बटनको कुरा गरिरहेको छु म हैन, त्यसमा 3टा बटन हुन्छ। त्यो अलि ओल्ड फ्यासन भइसक्यो हैन। आजकल चल्ने भने 1 बटन र डबल बटन हो हैन, सिंगल बटन र डबल बटन। सो सिंगल बटन पनि खास गरी हैन इटली, फ्रेन्चतिर त्यतातिर बढी मान्छेले लाउँछन् हैन। नेपालको कन्टेक्स्टमा चाहिँ पराय गरी हैन डबल बटन नै लाउनु पर्छ के। सो तपाईले सोध्नु होला मैले चाहिँ कुन सिलाम भनेर, अभियसली तपाईको आन्सर पनि हैन डबल बटन नै सिलाउनु होला तपाईले हैन। लाइक 2टा बटन यहाँ हुन्छ हैन, यस्तो कोट सिलाउनु होला हैन। सो 2टा बटन यस्तो सिलाउनु हुन्छ हैन। बट सिलाइसके पनि धेरै मान्छेले गल्ती के गरेर आउँछ, मैले पहिला पनि आफ्नो च्यानलमा भनिसकेको छु हैन, 2टा बटनमा दुईटै बटनको टाक लगाउँछन् कि त्यो टाक चाहिँ कहिले पनि लाउनु हुन्न कि। तपाईले जहिले पनि 2टा बटन छ भनेपछि हैन माथिको टाक मात्र लाउनुस् हैन, तलको टाक चाहिँ जहिले पनि खोलिदिनुस् के। मैले पहिला पनि धेरै पटक आफ्नो भिडियो भनिसकेको छु हैन। तपाईले अरु यो कोटको बारेमा भिडियो हेर्नु भएको छैन राइट, यहाँ आइरहेको होला हैन, यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँ हैन। सो रह्यो कुरा टाकको हैन, तपाईले तलको टाक किन खोल्ने भनेर सोध्नु होला हैन। यसमा हैन एउटा जेन्युइन रिजन छ कि तपाईले टाक लगाउनु भयो भने हैन तपाईको यो जुन सुट छ नि यो रेक्ट्याङ्गुलर टाइपको देखिन्छ कि, जुन कि अभियसली राम्रो देखिँदैन। जब तपाईले टाक खोल्नुहुन्छ नि तपाई हल्का यो भी शेपको देखिन्छ के तपाईको बडी, जुन एउटा सिमेट्रिकल शेप दिन्छ के तपाईको बडीलाई। सो जहिले पनि हैन टाक खोल्ने यो वेस्टर्न ड्रेस नै हो हैन। सो वेस्टर्न ड्रेसमा जति पनि कोट लाउनुहुन्छ, जतिले सुट लाउनुहुन्छ त्यहाँको तपाईले एउटा हरेक फोटो हेर्नुस् हैन, जुनसुकै फोटो हेर्नुस् त्यहाँले जहिले पनि हैन माथिको बटन मात्र लगाउन आउँछ कि, तलको बटन कोहीले पनि लाउँदैन कि। सो सिक्नुहुन्छ हैन, राम्रो कुरा सिक्नुस् हैन। तपाईले दुईटै बटन धेरै देखिरहेको छु, मान्छेले बिहेमा होस् साथीको बिहेमा होस् हैन दुईटै बटन लगाइरहेको हुन्छ, मान्छेलाई नलेज त्यति अझै छैन के।
सो अझै पनि म तपाईँलाई भन्छु होइन, तपाईँ मेरो च्यानल हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अबदेखि जहिले पनि कोट लाउनुहुन्छ नि तलको ट्याग चाहिँ कहिले पनि नलाउनु होला के। सो नम्बर 3 गोल्डन रुल फर यो सुट होइन गाइज। त्यसो अब चाहिँ कुरा हेर्छौँ हामी प्यान्टको होइन। मान्छेले प्यान्ट सिलाउँदाखेरि होइन धेरै केही सोच्दैनन् कि लाइक प्यान्ट सिलाउँछन् नापो दिन्छन् अनि सिद्धिहाल्यो होइन। बट प्यान्टमा तपाईँले के ध्यान दिनुपर्छ भने जुन यो प्लेट हुन्छ नि यहाँको लाइनिङ भएको प्यान्ट, त्यो प्यान्ट चाहिँ नसिलाउनु होला, सक्दो एभोइड नै गर्नु होला। त्यो पनि अलिक ओल्ड फेसन हुन्छ नि, पहिला मान्छेले यहाँ प्लेट्स भएको लाइक लाइनिङ भएको प्यान्टहरू सिलाउँथ्यो, यस्तो खालको प्यान्टहरू सिलाउँथ्यो होइन। यस्तो प्यान्ट चाहिँ अबदेखि नसिलाउनु होइन, आजकल प्लेन भएको प्यान्टहरू चलिरहेको छ होइन। एन्ड सेकेन्ड मिस्टेक प्यान्टमा के गर्छ भनेपछि तलको जुन त्यो लेन्थ हुन्छ नि एकदमै लामो राखिदिन्छन् कि 1-2 वर्ष अझै लाउने हुन्छ म बढ्छु भन्ने सोचले होइन। त्यस्तो सोच नराख्नुहोस् गाइज होइन। 1 वर्ष मात्रै लाउनुहुन्छ भनेपछि राम्रो लगाउनुहोस् कि बरु 2 वर्ष मात्रै लगाउने होस् तर राम्रो पर्फेक्ट सुट लगाउनुहोस् कि तपाईँ होइन। सो जुन त्यो लेन्थ हुन्छ नि त्यो एकदमै त्यो खुट्टा छ नि जस्ट तपाईँ सुजको बराबर आउनुपर्छ कि सुजमा एकदमै त्यो लत्रेको सुजमा एकदमै झुन्डेको त्यस्तो चाहिँ एकदमै नराम्रो देखिन्छ कि तपाईँले कसैको अरूको मागेर सुट लगा जस्तो अरूको मागेर प्यान्ट लगा जस्तो देखिन्छ होइन। त्यस्तो चाहिँ मिस्टेक नगर्नु होला होइन। लाइक तपाईँ प्यान्ट सिलाउँदै हुनुहुन्छ भने तपाईँको जुन जुत्ताको लेन्थ छ नि ठ्याक्क जुत्तामा छुवाएको त्यति गराउन सक्नुहुन्छ। अरू कोही चाहिँ अलिकति माथि गराउन खोज्छ होइन, त्यस्तो गराउन सक्नुहुन्छ नि त्यति ओके होइन। बट जुन त्यो लामो हुन्छ नि त्यस्तो चाहिँ नगराउनु होला होइन। सो लेट्स मुभ अन टु नम्बर 4 होइन गाइज, सुज। अब कोट त किन्छौँ हामीले होइन, कोट किनिसक्यो भने सुज पनि चाहिन्छ। हामीले घरमा जुन पाइ त्यो सुज त लगाएन भने एन्ड कोटसँगै हामीले चप्पल पनि लगाउँदैन भने अभियसली हामीलाई सुज त चाहिन्छ होइन। सो सुज चाहिँ कस्तो लाउने, सुज बेसिकली होइन कोटसँग 2टा टाइपको सुज मात्रै हुन्छ होइन बेसिकली होइन। एउटा तपाईँ ड्रेस सुज लगाउन सक्नुहुन्छ, अर्को भनेको चाहिँ लोफर लगाउन सक्छ। लोफर भन्न खोजेको होइन, लोफर भन्न खोजेको है। सो लोफर र ड्रेस सुज लगाउन सक्नुहुन्छ होइन। ड्रेस सुज र लोफरमा चाहिँ के फरक छ भन्नु होला होइन। ड्रेस सुज भन्ने बित्तिकै फर्मल लुक बुझ्नु होला र लोफर भन्ने बित्तिकै चाहिँ तपाईँ होइन क्याजुअल लुक बुझ्नु होला कि। अब त्यो तपाईँ क्याजुअलको लागि जान्लामा छ अथवा फर्मलको जान्लामा छ तपाईँमा डिपेन्ड गर्छ होइन। त्यही अनुसारको लोफर लाउनुहुन्छ अथवा ड्रेस लाउनुहुन्छ त्योमा डिपेन्ड गर्छ होइन। एन्ड आजभोलि बाहिरतिर मान्छेले ट्रेन्ड के चलाइरहन् भनेपछि होइन कोटसँग लाइक स्निकर युज गरेर हुन्छ। तपाईँ यो स्निकर युज गर्न सक्नुहुन्छ होइन। बट नर्मल मान्छेलाई स्निकर पुलअप गर्न अलिक गाह्रो हुन्छ होइन। सो स्निकरदेखि अलिक टाढै बस्नु होला। तपाईँ अब कुनै ऱ्यापर हुनुहुन्छ, तपाईँ एउटा सेलिब्रिटी हुनुहुन्छ, पब्लिक फिगर हुनुहुन्छ भनेपछि तपाईँ स्निकरसँग सुट राम्रो देखिन्छ, मान्छेले पुल गर्न सक्छन्। बट जुन हामी नर्मल मान्छे छन् त्यसले सुटसँग स्निकर लगायो भने होइन एकदमै नराम्रो देखिन्छ। सो त्यस्तो एभोइड गर्नु होला। सो लास्ट बट नट लिस्ट गाइज, 5th गोल्डन रुल फर योर फर्स्ट सुट इज फिट। यस गाइज, मैले पहिला पनि भनिसकेको छु होइन यो भिडियोमा धेरै पटक, तपाईँको हरेक कपडा होइन फिट इज किङ। यो कुरा चाहिँ कहिले पनि बिर्सिनु होला। तपाईँले एकदमै महँगो सुट लगाउनु भएन, एकदमै तपाईँको त्यसको बटन त्यसको कलर त्यसको प्याटर्न सबै राम्रो छ होइन, बट त्यो तपाईँलाई फिटै भइरहेको छैन। तपाईँको सोल्जर लाइक यो सोल्जर लाइन यहाँसम्म आइरहेछ भनेपछि हल्का ठुलो भइरहेछ हल्का सानो भइरहेछ भने त्यो जति गरे पनि तपाईँलाई राम्रो देखिँदैन। सो तपाईँको फिटमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। मेजरमेन्ट दिने बेला होइन एकदम राम्रोसँग दिनु छ भने एकदमै सानो पनि नसिलाउनुहोस् एकदमै ठुलो पनि नसिलाउनुहोस्। प्रायः मान्छेले चाहिँ गल्ती के गरिरहेको छ भने ठुलो सिलाइरहेको हुन्छ कि सुट जस्तो कुरा होइन 5 वर्ष 6 वर्ष लगाउनु पर्छ भनेर अलिक ठुलो सिलाउँछ होइन। त्यस्तो नगर्नुहोस्, बरु 2 वर्ष लगाउनुहोस् तर राम्रो लगाउनुहोस्। मेरो भनाइ त्यही हो होइन। सो फिटमा चाहिँ एकदमै ख्याल गर्नु होला। तपाईँको यो सोल्जर छ नि यो सोल्जरको लाइन हुन्छ क्या ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ नि यो सोल्जरको लाइन ठ्याक्क सोल्जरमा परोस् होइन। तपाईँको स्लिपको लेन्थहरू त्यो एकदमै राइट होस् होइन। जुन यो कोटको लेन्थ छ यो ख्याल गर्नुहोस्। प्यान्टको लेन्थ मैले अघि भनिसकेँ त्यो ख्याल गर्नुहोस् होइन। सो फिटमा चाहिँ एकदमै ख्याल गर्नु कि जब तपाईँ एकदमै फिटेड एकदमै राम्रो कोट लगाउनु चाहिँ नि ट्रस्ट मी गाइज होइन यु फिल लाइक $1 million कि तपाईँ आफैबाट यति कन्फिडेन्स फिल गर्नुहुन्छ यति खतरा फिल गर्नुहुन्छ कुरै छोडिदिनुहोस् क्या। सो अब आउने दिनमा होइन तपाईँ एउटा सुट सिलाउने एउटा कोट सिलाउने सोच्दै हुनुहुन्छ भनेपछि होइन यो 5वटा गोल्डन रुल चाहिँ नबिर्सिनु होला होइन। यो रुल याद राखेर तपाईँ कोट सिलाउनु भयो भनेपछि होइन ट्रस्ट मी गाइज यु गोना थ्याङ्क मी फर द्याट। सो दिस मच फर टुडेज भिडियो गाइज। यदि यो भिडियो मन परेर तपाईँले आउने दिनमा होइन एउटा कोट सिलाउने खोज्दै हुनुहुन्थ्यो ठ्याक्कै यो भिडियोले तपाईँ हेल्प गर्यो भने प्लिज ड्रप अस अ लाइक र कुनै कुरा पनि सजेसन छ केही कुरा बुझ्नु भयो भने कमेन्ट डाउन बिलो होइन। म हरेक कमेन्ट रिप्लाई गर्छु र जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा प्लिज सब्सक्राइब टु युट्युब च्यानल र साइडको नोटिफिकेसन बेल प्लिज अन गर्नु होला। अन्टिल देन टेक केयर, सी यू, जय नेपाल।